NepalNews.com. News from Nepal, as it happens. जनस्तरबाट बन्द हडताल जस्ता कार्यक्रमको व्यापक आलोचना भएपछि युवा संगठनले यसअघि साउन 32 गतेका लागि घोषणा गरेको नेपाल बन्द कार्यक्रम पूर्व घोषित कार्यक्रमबाट हटाएको छ। विपक्षी गठबन्धनमा सहभागी राजनीतिक दल निकट 21 युवा विद्यार्थी संगठनले शनिबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी साउन 32 गते राखिएको नेपाल बन्द कार्यक्रम हटाएको जानकारी दिएका हुन्। सम्मेलनमा युवा संगठनहरूले संयुक्त मोर्चा निर्माण भएको जानकारी गराउँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पदमुक्त नगरेसम्म निरन्तर आन्दोलन जारी राख्ने बताए। कार्यक्रममा युवा संघका अध्यक्ष महेश बस्नेतले राष्ट्रघाती सरकार अधिनायकवादतिर उन्मुख भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर सत्ता नछाडे बालुवा टार्ने कब्जा गर्ने चेतावनी दिए। वर्तमान सरकार कायम रहेसम्म आन्दोलन जारी रहने भन्दै अहिलेको सरकार विस्थापित गरेरै मात्र आन्दोलनको अन्त्य हुने बस्नेतको भनाइ थियो। बाबुराम भट्टराईजीले सहजनाले सत्ता छोडेको अवस्थामा अहिले पनि हामी उहाँलाई अपमान गर्ने पक्षमा छैनौ, तर जुन ढङ्गले लिलिङ बिलिङ गर्दै हुनुहुन्छ, हिजो 9 देखि 11 बजेसम्मको आमो सिंहदर घेराउको चुनौतीले सामना गर्न नसकेर 11:30 बजे उहाँ थापा गाउँ हुँदै अनानहरूको बाटो सिंहदर छिर्नु हो भन्ने हामीले सुन्यौँ। यो खालको निर्यता, यो खालको निर्य प्रधानमन्त्री हुनुभन्दा तपाईँ अहिले नै युवा विद्यार्थीको आन्दोलनको घोषणालाई समर्थन गर्दै मैले सत्ता छोडेँ भनेर घोषणा गर्नुहोस्। तपाईँको बाँकी रहेको इज्जत जोगिनेछ, हामी तपाईँको अपमान गर्ने छैनौँ। हामी फेरि देखिरहेका छौँ सत्ताधारी दलका अध्यक्ष प्रचण्डजीले संघीयता पक्षधारहरूको एउटा समीकरण बनाउँदै हुनुहुन्छ। हामी चाहँदैन यो आन्दोलनबाट एउटा सत्ताको समीकरणलाई तोडेर अर्को सत्ताको समीकरण बनोस् भन्ने हाम्रो आन्दोलनको उद्देश्य होइन। हाम्रो आन्दोलनको उद्देश्य राष्ट्रिय सहमतिको सरकार बनोस्, त्यसले राष्ट्रिय सहमतिको आधारमा निर्वाचन घोषणा गरोस्, त्यसले युवा विद्यार्थीको शिक्षा स्वास्थ्य रोजगारी र समृद्धिका सपनाहरू पुरा गरोस्, त्यसले महँगी भ्रष्टाचार र कुशासन नियन्त्रण गरोस् भन्ने हाम्रो उद्देश्य हो। कार्यक्रममा नेपाल तरुण दलका अध्यक्ष उदय शमशेर राणा, अनेरा सोभिका अध्यक्ष माधव ढुङ्गेल, अखिल छैटौँका अध्यक्ष अनिल कुमार घिमिरे, मधेसी युवा फोरमका अध्यक्ष योगेन्द्र यादव लगायतले बोल्नु भएको थियो। घोषित आन्दोलनका कार्यक्रमहरूमा साउन 28 गते आइतबार बिहान सरकारले मनाउन लागेको युवा दिवस असफल बनाउन अवरोध सिर्जना गर्ने, साउन 29 गते 75 जिल्लामा प्रधानमन्त्रीको मुखुण्डो सहित व्यङ्ग्य जुलुस गर्ने, 30 गते राजधानीमा युवा स्वरोजगार कोष घेराउ गर्ने र साउन 32 गते सरकारको वैधताको विषयमा देशभरि मतदान गर्ने, यसै गरी भदौ 1 गते मतदानको नतिजा घोषणा गर्ने र भदौ 3 गते राष्ट्रपतिलाई सो मतदानको परिणाम बुझाउने लगायतका कार्यक्रमहरू छन्। News from Nepal, as it happens.